बिजनबारी खण्डको आयको मुख्य मेरुदण्ड मानिने नगदे फसल इस्कुसमा रोग लागेकोले यस खेतीसँग आबद्ध कृषकहरू गम्भीर चिन्तामा परेका छन् भने यसको निवारण कसरी गर्न सक्छ भन्ने चिन्ताले सबैलाई सताएको छ। अहिलेघरि शुरूवाती रूपमा पातमा सेतो दुबी जस्तो देखिने उक्त रोग लागेपछि बोट कमजोरी हुने तथा फलस्वरूप हास्रो आउने तथा मिठोपन हराउने रोग आजभोलि सबै जस्तो इस्कुस बगानको समस्या रहेको छ भने हालसम्म सम्बन्धित विभागहरूले कुनै कदमहरू नचालेको स्थानीय कृषकहरूको गुनासो छ। नमस्कार, आज हामी बिजनबारी एग्रिकल्चर प्रड्युसर अर्गनाइजेसनको तत्त्वावधानमा गाउँ भिजिट गरिरहेका थियौँ। त्यो के विषय थियो भन्दाखेरिलाई यो जुन चाहिँ यसपालिको नयाँ इस्कुसको फसल छ त्यो विषयमा हामीले आज मोटामोटी रफली सर्वे गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि यो पालिको फसल जुन चाहिँ विगत वर्षहरूमा जस्तो हुन्थ्यो त्यो जतिको यो पालि नभएको हामीले जानकारी पायौँ। अनि यो जुन चाहिँ फसल यो पालि राम्रो नभएको जानकारी पायौँ, एक प्रकारले यो दुःखलाग्दो कुरो हो। किनभने बिजनबारी क्षेत्रका जति पनि कृषकहरू छन् यो कृषकहरूले लार्ज स्केलमा सबैभन्दा ज्यादा खेती गर्ने नै आज इस्कुस भएको छ। यही इस्कुसको भरमा नानीहरू पढाउने गर्छन्, यही इस्कुसको भरमा कतिजनाले घर परिवार चलाउने गर्छन्। तर आज यसरी इस्कुसको यो जुन चाहिँ प्रडक्सन छ यो प्रडक्सन राम्रो नहुँदाखेरि यसले ब्याक आउँदो वर्षहरूमा पनि धेरै यसले कृषकहरूलाई ब्याक हिर्काउने हामीलाई शङ्का लागेको छ। किनभने विगत वर्षमा जुन चाहिँ स्ट्राइक भएको थियो त्यो स्ट्राइकले धेरैभन्दा धेरै कृषकहरूलाई एकदमै मर्कामा पारेका छन्। त्यहीमाथि यसपालिको जुन चाहिँ प्रडक्सन छ त्यो प्रडक्सन पनि साह्रै राम्रो भएको जस्तो लागेको छैन। अनि यो यति मात्रै होइन, प्रडक्सन मात्रै नभएर लास्ट इयरको जुन चाहिँ स्ट्राइक छ त्यो स्ट्राइक मात्रै एउटा कारण नभएर अर्को एउटा कारण पनि छ। जुन चाहिँ कारण चाहिँ के हो भन्दाखेरि एउटा इस्कुसमा अहिले एउटा बिमारी आएको छ। जुन चाहिँ बिमारी कस्तो खालको छ भन्दा यो जुन चाहिँ मान्छेलाई लाग्ने एउटा दुबे जस्तो छ है, त्यो जुन चाहिँ दुबे जस्तो टाटे पाङ्ग्रे छ त्यस्तो खालको एउटा पत्तामा एउटा बिमारी लाग्ने क्रम छ, जारी छ। लास्ट इयरदेखि नै धेरै त्यस्तो बिमारीहरू फैलिँदै गएको छ, योपालि अझै त्यसले रूप ठुलो रूप लिइरहेको छ। अनि त्यो दुबेको विषयमा यताउता जानकारी खोज्दाखेरि हामीले के पायौँ भन्दा यो एउटा फङ्गल बिमारी हो, फङ्गल इन्फेक्सन हो, फङ्गसले गर्दा बिमारी लाग्छ भन्ने हामीले कुरा बुझ्यौँ। तर यो कस्तो खालको फङ्गस हो अनि यसको उपचार कसरी गरिन्छ, यसलाई कसरी ठिक पार्नुपर्ने, कसरी निको पार्नुपर्ने यो विषयमा हामीले के पनि पाएका छौँ। सम्बन्धित विभागले पनि यो माथि ध्यान दिइरहेको छैन। हामीलाई यस्तो लाग्दैछ भोलिको दिनमा अब आउने जुन चाहिँ दिनहरू छ बिजनबारी जति पनि क्षेत्रका कृषकहरू छ उनीहरूलाई एकदमै धेरै नै साह्रो पर्ने हामीले अनुभव गरिरहेका छौँ। तपाईँहरूलाई हामी त्यो जुन चाहिँ फङ्गसको कुरा गरेँ मैले अहिले, त्यो फङ्गसको अलिकति तपाईँलाई म नमुना देखाउँछु। याद रहोस्, बिजनबारी खण्डको तीनवटा समष्टि रेलिङ कैजले पुल बिजनबारी तथा रिम्बिक लोदोमा समष्टिको लगभग 80% कृषकहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा इस्कुससँग सम्बन्धित रहेका छन् भने प्रत्येक दिन लगभग 3 टन इस्कुस मधेसको बजारमा जाने गर्दै गरेको भए पनि यसपटक फाटफुट उत्पादन बाहेक भने जस्तो इस्कुस बजार पुर्याउन सकिरहेका छैनन् कृषकहरू। लगभग केही वर्षदेखि देखिन थालेको उक्त बिमारी समयमा नै निर्मूल पार्न नसके अलैँचीको जस्तो इस्कुस पनि शून्यमा पर्दैन भन्न सकिन्न।
यो जुन चाहिँ अघि मैले भन्दै थिएँ यो फङ्गल इन्फेक्सन यो फङ्गसले लाग्छ भन्ने जुन चाहिँ कुरा गरिरहेको थिएँ मैले, त्यो यस्तो देखिन्छ, यो एउटा मान्छेलाई लाग्ने दुबे जुन चाहिँ बिमारी हुन्छ, अनुहारतिर जिउतिर लाग्ने जुन चाहिँ दुबे बिमारी हुन्छ त्यही जस्तो देखिन्छ। यो सुरु सुरुमा यो एकदमै यसको बोट एकदमै कमजोर हुन्छ, मतलब मल नपुगेको जस्तो, पानी नपुगेको जस्तो, पुरा कच्रिने, एकलाई पोका पर्ने, डल्लो पर्ने पनि गर्दछ। अनि तर यसलाई बादमा आएर बिस्तारी बिस्तारी यो आफै जाती हुँदै जान्छ, हेल हुँदै जान्छ। अनि यसको फल पनि नराम्रो चाहिँ हुँदैन, फल चाहिँ राम्रै दिन्छ दिनु चाहिँ, तर पनि यो पुरै वर्ष यसरी यो बिमार लागिरह्यो भने यसले फल दिनु नसक्ने सम्भावना हुन्छ। र यो विषयमा सम्बन्धित यही तपाईँहरूको च्यानल मार्फत म हाम्रो बिजनबारी एग्रिकल्चर प्रड्युसर अर्गनाइजेसनको तर्फबाट चाहिँ के निवेदन गर्न चाहन्छु भने, यो जुन चाहिँ यस्तो बिमारी लागिरहेको छ अहिले है, यो बिमारी लागिरहेको यो के कारणले हो, अनि यसको भविष्यमा गएर यसले खेतीवालाहरूलाई कस्तो खालके ह्याम्पर पार्छ, अनि यसको के समाधान छ, यो पनि सम्बन्धित विभागले हेरचाह गरिदिने हामी अनुरोध गर्दछौँ। अहिले म भन्नुपर्दा म आफ्नै मेरो आफ्नै इस्कुस फार्ममा छु, यो सबै मेरो आफ्नै इस्कुस फार्म हो, अनि यहाँ तलतिर पनि छ, यहाँ तलतिर यहाँ भर्खर हुँदैछ, अलिअलि एक दुई पट्टा टिपाई भयो, यो डल्लै इस्कुस फार्म हो, यो जुन चाहिँ देख्नुहुँदैछ यहाँदेखि तलसम्म, यो अहिले म आफ्नै फार्ममा उभिरहेको छु, अलिअलि यसको फसल हुँदैछ, यो फसल चाहिँ हुनु पाएको छैन योपालि, धन्यवाद।